शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उपेन्द्र यादव, दुर्गा पौडेल, उहाँहरूको ध्यान कहाँ थियो तपाईँले हेर्नु भएको छ नि त। शेरबहादुर देउवाले जुन दाबी गर्नुभएको छ नि 2052-53मा पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँले संसदीय मूल्य मान्यता केही पनि राख्नु भएन नि बाँकी। पजेरो प्राडो गाडी सुविधा बाँड्नुभयो, मन्त्रीहरूलाई ब्याङ्कक पठाउनु भयो उपचार गर्न, औषधि उपचारका नाममा पुरुष सांसदहरूले सुत्केरीले खाने औषधिसम्म खाएका बिलहरू चाहिँ सदर गराउनु भयो। के बाँकी राख्नु भएको थियो? पार्टी एकताको दुहाई यो अरण्य रोदन भीम रावलले, माधव नेपालले त गर्न मिल्दैन। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको विकसित राजनीतिक घटनाक्रमसँगै समसामयिक विषयमा रहेर बहस चर्चा विश्लेषण गर्ने प्रयास गर्दै आएका छौँ र विकसित यो राजनीतिक घटनाक्रममा यतिखेर सरकारको विषयलाई लिएर सर्वोच्चमा विचाराधीन यो विषय अर्थात् त्यहाँ मुद्दा दायर छ, जहाँ चाहिँ 146 जना सांसदहरू हाम्रो नेतृत्वमा अर्थात् विपक्षी गठबन्धनको नेता शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्ने दाबी यतिखेर पनि अदालतमा प्रस्तुत गरिनु भएको छ। त अर्कोतिर कोरोना महामारीको यो महासङ्कटमा सरकारले गर्नुपर्ने कयौँ महत्त्वपूर्ण काममा यतिखेर चीनबाट लगातार डोजहरू ल्याइरहनु भएको छ, अर्थात् भ्याक्सिनेसनका लागि भ्याक्सिनहरू ल्याइरहनु भएको छ। विदेशमा पनि यतिखेर हार गुहार भएको छ र यतिखेर नेपालमा चाहिँ कोरोना महामारीलाई नियन्त्रण गर्न विभिन्न जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ लकडाउनलाई खुकुलो पार्ने र कयौँ ठाउँमा कडाइ गर्ने काम त भइरहेकै छ। यस्तो विषम परिस्थितिमा सरकारले ल्याएको बजेट के साँच्चीकै वितरणमुखी हो या लोकप्रियताका लागि चुनावलाई लक्षित गरेर ल्याइएको बजेट हो भन्ने विषयमा पनि रहेर आजको यो विशेष अङ्कमा कुराकानी गर्दैछौँ। विशेष गरी सरकारको यो पछिल्लो समयको गतिविधि र देखिएको राजनीतिक विकसित यो घटनाक्रमले चाहिँ कुन रूप लिएला र यस्तो विषम परिस्थितिमा महामारी नियन्त्रणमा सरकार कहाँ चुक्यो या कसरी अगाडि बढिरहेको छ लगायतको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका चाहिँ केन्द्रीय सदस्य, प्रभावशाली नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीका चाहिँ प्रमुख प्रेस सल्लाहकार आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ सूर्य थापा। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। थापाजी नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? ठिक छु। दुई पटक कोरोना लाग्यो, तपाईँले दुईटै पटक जित्नुभयो। के रहेछ यो कोरोनासँगको अस्त्र के रहेछ सूर्य थापाजी? के कसरी जित्नु पर्दो रहेछ त? अनुभव त तपाईँले पाउनुभयो। कोरोना देखिएर लाग्ने पनि होइन, तर यसमा सम्बन्धित कतिपय सावधानी, मनोबल, ख्याल गर्ने कुरा, औषध उपचार, यी सबै चिजले गर्दा मलाई त लक्षण सहितको थिएन। त्यस कारणले पनि दुई पटक नै म पहिलो पटक 6 दिनमा, दोस्रो पटक 8 दिनमा कोरोना मुक्त भएँ। यो चाहिँ सबै शुभेच्छुकहरूको आशीर्वादको परिणाम हो भन्ने लाग्छ मलाई। भने यो जित्न सकिँदो रहेछ त त्यसो भए कोरोनालाई? आत्मबल नै हो कि मेन्टालिटी स्ट्रङ हुनुपर्छ? आत्मबल मात्रै पनि होइन, अब धेरैलाई कोरोना लागेको छ, निकै सक्रिय सङ्क्रमितहरू उपचारको क्रममा हुनुहुन्छ। झन्डै 7000को सङ्ख्यामा दिवंगत पनि हुनुभयो। संसारभरि चाहिँ झन्डै 35 लाखभन्दा बढीले ज्यान गुमाइसक्नु भएको छ। त्यसो भएर यो महामारी सामान्य होइन, यो खेलवाडको विषय होइन। तर चाहिँ महामारी लागेका सबैले ज्यान गुमाउँछन् भन्ने पनि होइन। एकपटक होइन, दुई पटक खोप लगाइसकेकाहरूलाई पनि सङ्क्रमण भएको छ। एकपटक होइन, दुई पटक कोरोना पराजित गरेको त म तपाईँसँगै छु। अब अलिकति खास गरी तपाईँ यो बिरामी भइरहँदा पनि तपाईँको सामाजिक सञ्जालमा विभिन्न किसिमका चाहिँ जिउँदै मान्छेलाई हार्दिक श्रद्धाञ्जली दिएको पनि देखियो। यस्तो किन तपाईँप्रति भन्नुहोस् त? म सबैलाई भन्दिनँ। राष्ट्रनायक प्रचण्ड, युग पुरुष प्रचण्ड भन्ने विभिन्न ग्रुपबाट यस्तो पोस्ट गर्ने, उनीहरूले मेरो मृत्युको कामना गरे। तर प्रचण्डजी र उहाँलाई धुरी बनाउने मानिसहरू जसले नेपालमा मृत्यु पर्व लगाएर राजनीतिको निर्वाह गर्दै आएका छन्, 17 हजार नागरिकको हत्या गरेर रगतको आहालमा टेकेर यहाँसम्म आएका छन्, उनीहरूले चाहिँ आफ्ना आलोचकहरूको मुख थुन्न चाहन्छन्। आलोचकहरूको चाहिँ निरुत्साहित गर्ने विभिन्न प्रहार गर्न चाहन्छन्। हिजो त आक्रमण गर्थे, हत्या नै गर्थे, ज्यान लिन्थे। आज पनि त्यो रवैया जारी छ। त्यो रवैयामा कुनै सुधार छैन। र मलाई आश्चर्य लागेको चाहिँ
युग पुरुष प्रचण्डको नामका ग्रुपबाट त्यसो गरिएका म जिउँदै मान्छेलाई श्रद्धाञ्जली भनेर फोटो पोस्ट गरिएका त्यस्ता अपराधिक क्रियाकलापहरूप्रति प्रचण्डजीलाई चाहिँ कुनै नहुनुपर्ने गलत चिज भयो भन्ने अनुभूति चाहिँ मैले महसुस त्यो गरेँ। फेक आइडीहरू हुँदा पनि यसको साइबर क्राइममा केही गर्न नसकिदो रहेछ तपाईहरु राज्यका संयन्त्र व्यक्तिहरूलाई त केही नहुँदो रहेछ। राज्यका संयन्त्रहरूले दबावमा होइन आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। तर अब समस्या कस्तो छ भने उ त मलेसियामा बस्दो रहेछ, खाडीमा बस्दो रहेछ भन्ने खालका प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। एउटा अपराधिक गिरोह अमुक व्यक्तिको आडमा सञ्चालित छ र उसले नियोजित रूपमा यी काम गरिराखेका छ। मैले नामै लिएँ, कुन ग्रुप, कसको नाममा सञ्चालित ग्रुप यी थिए भन्ने कुरा त सार्वजनिक नै छन्। अब खास गरी तपाईप्रति यति लक्षित हुनुपर्ने कारण चाहिँ के रहेछ त? उनीहरूलाई अब मेरो आलोचना, मेरो मृत्युको कामनाले चाहिँ आत्मसन्तोष हुन्छ होला। त्योभन्दा बढी त के हुन्छ र? म चाहिँ तिनीहरूले निरुत्साहित गरेर म निरुत्साहित हुने मान्छे होइन। म उनीहरूका लागि काम गर्ने मान्छे होइन। मेरो आफ्नो स्पष्ट लक्ष्य छ, मेरो आफ्नो कित्ता छ, मेरो आफ्नो जिम्मेदारी छ। मैले गिभन जिम्मेवारीमा, परिभाषित जिम्मेवारीमा रहेर जिम्मेवारी वहन गर्छु। म चाहिँ यस्ता मानिसहरूका गलत क्रियाकलापहरूलाई सही भन्ने, बाणी मिलाउने, नाइस टु अल भन्ने, सबैसँग साफल्य भन्ने। पछिल्लो समय नेपाली समाज यस्तो किन भएको? हिजो अस्ति पनि हामीले देखिरहेको थियौँ उज्जवल थापाजी अब भेन्टिलेटरमा उपचार गराइरहनु भएको थियो अस्पतालको। त्यो एउटा भनौँ न मृत्युसँग लडिरहेको मान्छेलाई पनि हामी कति हतार गरेर संवेदना श्रद्धाञ्जली व्यक्त गरिरहेको। हाम्रो मेन्टालिटी हो कि सर, हाम्रो यो समाज नै नेगेटिभिटीतिर गएको हो कि के हो? अलिकति समाजलाई गैर जिम्मेवार बनाउन खोजिएको, गैर जिम्मेवार तत्त्वहरूले सोसल मिडियाको दुरुपयोग गरेको। उज्जवलजीको निधन भयो, म उहाँलाई श्रद्धाञ्जली भन्न चाहन्छु। तर उहाँ चाहिँ उपचाररत हुँदाखेरि उहाँको निधन भयो भनेर त्यो मात्र होइन, अस्ति हाम्रो नवीन्द्रराज जोशीको कुरा भयो। प्रधानमन्त्रीको चाहिँ दोस्रो पटक मृगौला प्रत्यारोपणका बेला अथवा एपेन्डिसाइटिसको अपरेसनको बेला पनि केही आपराधिक तत्त्वहरूले त्यो खालको चाहिँ पोस्टहरू गरेका थिए। समाजमा सोसल मिडियामा पनि राम्रा पनि छन्, अपराधीहरू पनि छन्। यो कुरा हामीले यसरी बुझ्नुपर्छ। अपराधीहरूलाई छिमल्ने र कानुनको कठघरामा उभ्याउने काममा राज्यका निकायहरू लाग्नुपर्छ। तर नेपालमा साइबर ब्युरोले काम गरेको म पाउन्न। पटक पटक ध्यानाकर्षण गराएका विषयहरूमा गैरकानुनी, अपराधिक त्यस्ता चाहिँ प्रचारमा, क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई केही गरेको मैले चाहिँ पाउनु। अब प्रधानमन्त्रीकै वेबसाइट नै ह्याक गर्ने सम्मको यहाँ त तत्त्वहरू देखिन्छ, ब्याङ्क नै लुटिरहेको छ। अब यस्तो विषयहरू छँदैछ सर, तपाईँलाई राम्रोसँग थाहा छ। अब म अलिकति बजेटको विषय, खास गरी कोरोना नियन्त्रणसँगै सरकारको पर्फर्मेन्सको विषय र समसामयिक राजनीतिमा केन्द्रित रहेर कुराकानी अगाडि बढाउँछु। मलाई एउटा कुरा भन्नुहोस्, अहिले जस्तो यो बजेट ल्याए झन्डै 16 खर्ब झन्डै 47 अर्ब रुपियाँको यो बजेट आइरहँदाखेरि यसलाई आलोचना गरियो। मैले हिजो मात्र डाक्टर रामशरण महसँग अन्तर्वार्ता लिँदा उहाँले यो वितरणमुखी छ, यसका कयौँ भनौँ न डिफेक्टहरू छन्, यो राम्रो लक्ष्यका साथ ल्याइए तापनि यसको कार्यान्वयनमा धेरै चुनौती छ। आर्थिक वृद्धि दर उहाँहरूले जुन 7% को हाराहारीमा ल्याउने भनिएको छ, त्यो यस्तो महामारीको समयमा कसरी सम्भव छ भन्ने विषयलाई, विशेष गरी यो मतदाता रिझाउनलाई ल्याइएको बजेट हो, यो वितरणमुखी भयो, सस्तो लोकप्रियताका लागि ल्याइएको बजेट हो भन्ने तर्क राखिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? बजेट आउँदा विपक्षी दलसँग आबद्ध अर्थशास्त्रीले समर्थनमा बोलेको मैले कहिले पनि सुनेको छैन। चाहे भरतमोहन अधिकारीले बजेट ल्याउनु हुँदा होस्, चाहे यो डाक्टर युवराज खतिवडाले बजेट ल्याउनु हुँदा होस्, चाहे विष्णु पौडेलले बजेट ल्याउनु हुँदा होस्, विगतमा डाक्टर रामशरण महतले यो बजेट राम्रो भयो भनेर प्रशंसा गर्नुभएको मैले सुनेको छैन। महेश आचार्यले, डाक्टर रामशरण महतले अथवा अरू कसैले, ज्ञानेन्द्रबहादुर कार्कीले, नेकपा एमालेका तर्फबाट अर्थमन्त्री हुनुभएका व्यक्तित्वहरूले ल्याएका बजेटको समर्थन गरेको मैले सुनेको छैन। त्यसो भएर उहाँहरूले कनिका छरेको भन्नुहुन्थ्यो, सस्तो लोकप्रियताका लागि भन्नुहुन्थ्यो, कार्यान्वयन असम्भव भन्नुहुन्छ। यी उहाँहरूले विपक्षी दलको नेता हुनुको धर्मनिर्वाह गर्नुभयो हो। यो बजेटको वस्तुपरक आलोचना, टिप्पणी, समीक्षा, विश्लेषण होइन।
जसरी अदालतमा पक्ष र विपक्षमा का तर्फबाट बहस पैरवी गर्ने विद्वान अधिवक्ताहरूको विद्वान मित्रहरूको बहस मिल्दैन नि त। आफ्नो आफ्नो किताबमा आफ्नो आफ्नो क्लाइन्टको पक्षमा हुन्छ। उहाँहरूको बहस विश्लेषण चाहिँ बजेटका सन्दर्भमा पूर्व अर्थमन्त्रीहरू र गिने चुनेका अर्थशास्त्रीहरूको यही छ। यो चुनावलाई लक्षित गरेर ल्याएको बजेट हो त त्यसो वितरणमुखी सस्तो लोकप्रियताका लागि पपुलारिटी बजेट। तपाईलाई म भन्छु कार्तिक 26 गते र मङ्सिर 3 गते दुई चरणमा निर्वाचन हुँदैछ। निर्वाचनका निम्ति चाहिँ देश अगाडि बढिरहेछ। त्यसको कानुनी संवैधानिक मूलतः संवैधानिक चाहिँ व्याख्या र निष्कर्षको कुरोमा अदालतमा विभिन्न रिटहरू छन्। त्यसपछि त मुलुक चुनावतर्फै जाने हो। चुनावको मुखमा ल्याइएको बजेटका सन्दर्भमा यस्तो टिप्पणी हमेसा प्राय गरिँदै आएको पाइन्छ। तर तपाईँले हेर्नुभयो भने कुन कार्यक्रम चुनाव लक्षित भयो त? उहाँहरू केही पनि भन्न सक्नुहुन्न। के कार्यक्रम चुनाव लक्षित भयो? चुनावलाई टार्गेट गरेर लक्षित गरेर मतदाता प्रभावित गर्ने गरेर कुन चाहिँ कार्यक्रम आयो त? फकाउने मात्रै भयो क्या, जनतालाई रिजाउने मात्रै। जस्तो अब शिक्षाको क्षेत्रमा पनि तपाईँहरूले ठुलो बजेट हाल्नुभयो, कोरोना नियन्त्रणमा पनि झन्डै 37-38 अर्ब रुपियाँ तपाईँहरूले खर्च गर्ने भन्नुभएको छ। वृद्ध भत्ताहरूमा तपाईँ हेर्नु झन्डै 1 खर्ब रुपियाँ तपाईँहरूले वितरण गर्नुभएको छ। सामाजिक सुरक्षामा म चाहिँ तपाईँलाई अलिकति तथ्यमा उभिन भन्छु र हाम्रो प्राथमिकता के हो भन्दा शिक्षामा प्राथमिकता, पहिलो प्राथमिकता शिक्षामा, दोस्रो भौतिक पूर्वाधारमा, तेस्रो कोभिड नियन्त्रणसँग सम्बन्धित समेत गरी स्वास्थ्य क्षेत्रमा बजेटका मन्त्रालयगत विनियोजन हेर्नुभयो भने त त्यही देख्नुहुन्छ नि त। वृद्ध भत्तामा, सामाजिक सुरक्षा भत्तामा 1 खर्ब बजेट विनियोजन भयो भनेर आलोचना गर्ने साथीहरूलाई म सोध्न चाहन्छु। माननीय शेरबहादुर देउवा जति बेला प्रधानमन्त्री भएर निर्वाचित नयाँ सरकारलाई ह्यान्डओभर नगरी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गरेको पछिल्लो निर्णय हामीले सम्झिनुपर्छ कि पर्दैन? उहाँ प्रधानमन्त्री हुँदा 70 वर्ष होइन, उमेरको सिलिङ चाहिँ 70बाट 65 वर्ष झार्नुपर्छ र वृद्ध भत्ता 65 वर्ष पुगेका हरेक नेपालीलाई दिनुपर्छ भनेर निर्णय गरेर उहाँ सरकारबाट बाहिरिनु भएको होइन। अहिले त हामीले 65 वर्षमा झारेका छैनौँ। अर्थमन्त्री विष्णु पौडेलले ल्याउनु भएको बजेटमा 65 वर्ष त झारिएको छैन। 70 वर्षकै सीमाभित्र के हो भने 100बाट सुरु गरिएको वृद्ध भत्ता 500, 1000, 2000, 3000 हुँदै अहिले 4000 पुग्यो। हामी 5 वर्षभित्र 5000 पुर्याउँछौँ भनेर जनतालाई भनेका थियौँ। यो चौथो वर्षमा सरकार 3 वर्ष पुगेर चाहिँ सरकार अगाडि बढिरहेको छ। हामी हाम्रो निर्वाचन घोषणापत्रको प्रतिबद्धता अनुरूप यो सबै गरिरहेका छौँ। त्यसो भएर 5 वर्ष घटाएर उमेरको चाहिँ सीमा 65 वर्ष कायम गरिएको भए त 1 खरबले पनि पुग्दैन थियो नि त। त्यसो भएर आलोचना गर्दा हामीले हिजो के निर्णय गरेका थियौँ, कति जिम्मेवार निर्णय गरेका थियौँ, हाम्रा तर्क के थिए, हामीले चाहिँ नोकझोकमा के कदम चालेका थियौँ भन्ने कुरा पनि हेर्नुपर्छ। त्यसो भएर यी चाहिँ तथ्यमा आधारित आलोचना। यो कार्यान्वयन हुन्छ त बजेट? कार्यान्वयन हुन्छ। यसको स्रोत हेर्नुहोस् त, आज हामीले अराउन्ड 60% चाहिँ राजस्वमा भार हालेका छौँ। यो बजेटको चाहिँ हामीले चाहिँ व्ययभारलाई राजस्व जति परिचालन भएको छ, उठेको छ, विगतको राजस्वको स्रोतको हिसाबले चाहिँ सम्भव नै राखिएको छ। अलिकति नपुग्ने बजेटको सन्दर्भमा वैदेशिक अनुदानको कुरा छ, ऋणको कुरा छ र आन्तरिक ऋणको कुरा छ। तर चाहिँ तपाईँले हेर्नुभयो भने यो बजेट गत वर्षको बजेटको आकारमा कुनै धेरै ठुलो असम्भव धेरै अन्तर पारिएको 1 खर्बको एराउन्डमा बढी हो अन्तर हो। त्यसो भएको हुनाले यो सबै चिज हो। मानिसहरूलाई चाहिँ आश्चर्य लाग्न सक्छ। यो कार्यान्वयन हुन्छ, यो सधैँभरि बजेटको आलोचना गर्ने अरू विषय भएन भने, अनि कसले ल्याएको हो त्यस आधारमा आलोचना गर्ने, अनि ठुलो भयो कार्यान्वयन हुन्न भन्ने कुरा गर्ने। राजस्व उठ्ने चिज हो, हात बाँधेर राजस्व उठ्दैन, राजस्व परिचालन हुन्छ। तर कुरा के हो भने कोभिड सहितका यो महामारी सहितका केही समस्याहरूले गर्दा हाम्रो गत वर्ष र यसपालि पनि अहिले जारी स्थितिमा चाहिँ राजस्व परिचालन आर्थिक रूपमा चलायमान हुनुपर्ने कुराहरूमा चाहिँ कमी भएको छ। तर यो स्थिति सधैँ त रहन्न। बजेट ल्याइदिइरहँदा कोभिडको महामारी छ, तर साउन 1 गतेबाट बजेट लागू हुन्छ र 1 वर्षभरि कोभिड हुन्छ भन्ने परिकल्पनाका आधारमा होइन कि सावधानीका साथ
स्थिति सामान्य हुन्छ भनेर बजेट आएको छ र यो कार्यान्वयन हुन्छ। अब यो बजेटकै सवालमा रहेर खास कुरा गर्ने भने यो अदालतमा विचाराधीन सरकारको विषय छ हैन। संविधानको धारा 76 को 5 अन्तर्गत प्रधानमन्त्री उहाँ रहने कि नरहने एउटा अध्यादेश मार्फत यो बजेट ल्याउनु उचित थिएन भनेर पनि अर्थविदहरू या पूर्व अर्थमन्त्रीले भन्नुभयो। यो कुनै पनि जायज हैन। केही चलायमान रूपमा चाहिँ चालु खर्चलाई चाहिँ राखेर केही तलब भत्ताहरू यो किसिमले चाहिँ ल्याउनु पर्थ्यो, तर यसरी पूर्ण बजेट ल्याउन मिल्दैन भन्ने कुरा गर्नुभयो। के गरी ल्याउन मिल्थ्यो रे? संविधानको कानुनको कुन धारा कुन व्यवस्था अन्तर्गत त्यसो गर्न मिल्थ्यो रे? हाम्रो संविधानको व्यवस्थामा जेठ 15 गते बजेट ल्याउनुपर्छ। प्रतिनिधि सभा हुँदा प्रतिनिधि सभामा अर्थमन्त्रीले प्रस्तुत गर्नुपर्छ। नीति कार्यक्रम पास भइसकेपछि जेठ 15 गते, 14 गते पनि होइन, 16 गते पनि होइन, असारमा पनि होइन, 15 गते नै बजेट ल्याउने संविधानमा लेखिएको व्यवस्था हो। जब प्रतिनिधि सभा छैन भने आउने त अध्यादेश हो। प्रतिनिधि सभाले गर्ने, संसदले गर्ने काम संसद नभएको बेलामा गर्ने संवैधानिक व्यवस्था के हो त? त्यो व्यवस्था भनेको त अध्यादेशकै व्यवस्था हो। यो अन्ततः चाहिँ प्रतिनिधि सभा आइसकेपछि यो अध्यादेशहरू प्रतिनिधि सभामा पहिलो बैठकमै टेबल हुनुपर्छ। प्रतिनिधि सभाले छलफल गरेर पारित गर्नुपर्छ। यो त चाहिँ संविधानको व्यवस्था हो। व्यक्तिलाई कसलाई के लाग्छ? पञ्चायतमा के थियो, 47 साल पछिको संविधानमा के थियो, के अभ्यास थियो, त्यो हेरेर पेस्की बजेट ल्याउने अथवा के ल्याउने, केही नियमित चाहिँ तलब भत्ताका कुरा मात्रै गर्ने भन्ने त ती व्यक्तिका हैन। एउटा कुरा नि, यदि यो संसदलाई डेजुलेसन नगरेर, संसदलाई डेजुलेसन अर्थात् भङ्ग नगरेर हामीले चाहिँ बजेट ल्याइसकेपछि यो प्रस्तावतिर या नयाँ बनाउने सरकारतिर गइदिएको भए के हुन्थ्यो त? सूर्य थापाज्यूलाई भन्नु। त्यो त प्रधानमन्त्रीले त भन्नुभयो नि, विश्वासको मत दिनुस् अथवा अविश्वास लिएर हटाउनुस् समयमै। उहाँले चाहिँ यो छिनोफानो समयमै होस् भनेर अझ विश्वासको मत 1 हप्ता अगाडि नै लिने गरी उहाँले त प्रक्रिया के अरे मार्ग प्रशस्त गर्नुभएको थियो। वैशाखको 27 गते विश्वासको मत लिनुभएको थियो। यो त तपाईँले भने जस्तै बजेट नीति कार्यक्रम नियमित रूपमा अगाडि बढोस्, नीति कार्यक्रम र बजेटमाथि राजनीति नगरियोस्, त्यहाँ मोर्चाबन्दी नगरियोस्, यी चाहिँ सत्ताका खेल नगरियोस् भनेर त प्रधानमन्त्रीज्यूले धेरै कोसिस गर्नुभएको हो नि। तर सबैको ध्यान कोभिड नियन्त्रणतर्फ छ। मानिसहरू चाहिँ नागरिकहरू अक्सिजन सिलिन्डर नपाएर चाहिँ अस्पतालमा छटपटिनु परेको छ। तर शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उपेन्द्र यादव, दुर्गा पौडेल, उहाँहरूको ध्यान कहाँ थियो? तपाईँले हेर्नु भएको छ नि त। उहाँहरू चाहिँ बजेट ल्याउँ, बजेट पछि अरू गरौँला, बजेट नीति कार्यक्रमको कोर्समा गइसकेपछि गरौँला भनेर उहाँहरूले पर्खिनु भएको थियो। उहाँहरू त त्यो त पर्खिनु भएन। त्यसो भएको हुनाले सत्ताको खेलमा लिप्त रहेका आकाङ्क्षीहरूलाई तपाईँले सोध्ने प्रश्न हो यो। यो प्रधानमन्त्रीज्यूले त नीति कार्यक्रम आओस्, बजेट आओस्, त्यसका निम्ति चाहिँ विश्वासको मत लिने नलिने कुराले पनि प्रभाव पर्छ। त्यसो भएर म छिटो मार्ग प्रशस्त गरिदिएर मार्ग प्रशस्त भन्नुभयो प्रधानमन्त्रीले पत्रकार सम्मेलन मार्फत। फेरि चाहिँ साँझ पख चाहिँ भरे 5 बजे पुग्न पुग्दा उहाँले 153 जना लिएर जानुभयो। जाली साँझ फटाई काम गर्नुभयो भनेर उहाँहरू केही मानिसहरू केही चाहिँ एकदम निदायको अभिनय गरिरहेका मान्छेहरू तपाईँले भनेको भन्छन्। म तपाईँलाई परिस्थितिको चेन्जिङ कन्टेक्स्ट भन्छु। जतिखेर प्रधानमन्त्रीज्यूले सम्पादकहरूसँग अन्तर्क्रिया गरिरहनु भएको थियो त्यो बिन्दुसम्म उहाँले विश्वासको मत पाउने कुनै परिस्थिति बदलिएको, परिवेशमा अन्तर आएको थिएन। उहाँले त्यही कुरा राख्नु भएको थियो। त्यसपछि चाहिँ त्यो 5 बजेसम्मको लागि समय निर्धारित थियो। त्यसपछि उहाँलाई जनता समाजवादी पार्टीका अध्यक्ष, जसपाका अध्यक्ष महन्त ठाकुर र संसदीय दलका नेता राजेन्द्र महतोले लिखित रूपमा समर्थन गर्ने, चुनावी सरकारका निम्ति समर्थन गर्ने, 76-5 बमोजिम तपाईँको नेतृत्वमा बन्ने सरकारका निम्ति हाम्रो समर्थन छ भनिसकेपछि नेकपा एमालेको 121, जनता समाजवादी पार्टीको 32 गरेर 153 जनाको समर्थन त उहाँलाई त्यही दिन राष्ट्रपति कार्यालयमा जानुभन्दा अगाडि प्राप्त भएको लिखित सहमति हो नि त, लिखित पत्र हो नि त, लिखित समर्थन हो नि त। यो कुरालाई नबिर्सिएर उहाँले 2 दिन अगाडि अथवा अघिल्लो दिन चाहिँ मार्ग प्रशस्त गर्नुभयो, 1 घण्टा अगाडि मार्ग प्रशस्त गर्ने भन्नुभयो अनि आफै लिएर जानुभयो भनेर मानिसहरू यसरी विषयलाई दिग्भ्रमित पार्ने गरी कुरा गर्छन्। छिनछिनमा बदलिन्छ नि त राजनीतिमा।
परिवेश त छिनछिनमा बदलिन्छ। उहाँलाई जसपाले धारा 76(3) बमोजिम गठन भएको लार्जेस्ट पार्टीको सरकारलाई विश्वासको मत नदिने भयो। विश्वासको मत प्राप्त हुने स्थिति भएन, म संसदमा गइरहन आवश्यक ठान्दिनँ, मार्ग प्रशस्त गर्छु भन्नुभयो। तर धारा 76(3) बमोजिम बनेको सरकार नरहेर 76(5) बमोजिमको सरकार, जसले 76(2) अनुसारको आधार राष्ट्रपति कहाँ प्रस्तुत गर्छ, त्यो भनेको चाहिँ मिलिजुली नै हो नि त। त्यो मिलिजुली सरकारका निम्ति आधार प्रस्तुत गरिसकेपछि त त्यहाँ त्यो आधार पूर्ण थियो भने राष्ट्रपतिले चाहिँ किन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ राष्ट्रपतिज्यूले गरेको निर्णयका सन्दर्भमा म सार्वजनिक मिडियामा टिप्पणी गर्न चाहन्न। उहाँले निर्णय गर्नुभयो, उहाँले विश्वासको मत प्राप्त हुन्छ हुन्न शेरबहादुर देउवाको दाबीमा वा प्रधानमन्त्री केपी शर्मा ओलीको दाबीमा। अझ त्यो दाबीको अर्डर अनुसार भन्नुहुन्छ भने प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको दाबीमा राष्ट्रपतिज्यूले विश्वासको मत सरकार बन्दाखेरि पनि 30 दिनभित्र हासिल हुन्छ हुन्न भन्ने हेर्दा उहाँले मेजर कुरा वक्तव्यमा के उल्लेख गरिएको छ भने 21 जना के अरे 26 जना नेकपा एमालेका र 12 जना जनता समाजवादी पार्टीका सांसदहरूले शेरबहादुर देउवाको दाबीमा पनि हस्ताक्षर गरेका छन्। त्यसो हुँदाखेरि त त्यो चाहिँ 153बाट तपाईले 38 घटाउनु भयो भने कति रहन्छ? त्यो दाबी चाहिँ 113 यस्तै हुन्छ। त्यो चाहिँ विश्वासका लागि के अरे बहुमतका लागि त 138 यस्तो सङ्ख्या पुग्छ। त्यसो भएर विश्वासको मत यो दाबीमा पनि हासिल हुन्न, अर्थात् प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको दाबीमा पनि विश्वासको मत हासिल हुने स्थिति छैन। त्यहाँ चाहिँ सांसदहरू कानुन संविधान बमोजिम अभ्यास अनुसार संसदीय अनुशासन मूल्य मान्यता अनुसार छैन त्यो बेग्लै कुरा हो। तर हस्ताक्षर त उनीहरूको त्यसरी पनि प्रस्तुत भएको छ। दोस्रो दाबी शेरबहादुर देउवाको दाबीमा त 149 को दाबी थियो। अहिले अदालतमा साक्षी बस्न 146 जना चाहिँ सामेल गर्नुभएको छ। उहाँहरूले सामेल गर्नुभएको छ 146 जना रिट निवेदक होइन। रिट निवेदक त तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव र दुर्गा पौडेल 5 जना रिट निवेदक हुन्। रिट निवेदकका साक्षी चाहिँ 146 जना उहाँहरू सहितलाई बनाउनु भएको छ। उहाँहरूले राष्ट्रपति कार्यालयमा त 149 को समर्थन दाबी हस्ताक्षर छ भनेर भन्नुभएको थियो। उहाँहरूले त कृत्य जालसाजीपूर्ण गलत गर्नुभएको रहेछ। त्यो दाबी के अरे समर्थन रहन्छ। त्यहाँ प्रस्तुत गरिएका हस्ताक्षर चाहिँ 149 जनाको रहन्छ, हस्ताक्षर गराइएको रहन्छ। थुप्रै चाहिँ यो जाली फटाई काम चाहिँ कसले गर्यो? एउटा आरोप बाहिर के छ भने प्रधानमन्त्रीले गलत गर्नुभयो, यो निर्दलीय व्यवस्था होइन, तर दलीय व्हिप लाग्दैन भनेर उहाँहरूले तर्क राखिरहनु भएको छ। माधव कुमार नेपाल र उपेन्द्र यादवले त राष्ट्रपति समक्ष भन्नुभयो। यसमा म स्पष्ट गर्छु। माधव कुमार नेपाल र उपेन्द्र यादवलाई राष्ट्रपतिकोमा कठघरामा उभ्याइएको होइन। उहाँहरू उभिनुपर्ने कठघरा राष्ट्रपतिज्यूको सामुन्यमा होइन। उपेन्द्र यादव महन्त ठाकुरका अगाडि आफ्नो पार्टीमा, माधव कुमार नेपाल केपी शर्मा ओलीका अगाडि आफ्नो पार्टीमा उभिने हो। किनभने उहाँहरूलाई संसदीय दलको अनुशासन, पार्टीको अनुशासन, संविधान कानुन बमोजिमको व्यवस्था उहाँहरूलाई लागू हुन्छ र उहाँहरूले राष्ट्रपति कहाँ म कुन लाइनमा लागेँ, त्यो मट्टितेलको लाइन हो र मट्टितेल लिनलाई जानुभयो र डिजेल लिनलाई जानुभयो र त्यहाँ म यो लाइनमा छु भनेर भन्ने हो र? संविधान कानुन बमोजिम उहाँहरू कहाँ उभिनु पर्ने हो, त्यहाँ उभिएर चाहिँ आफ्नो कुरा राख्नुपर्ने हो नि। त्यो त उहाँहरूले सरासर पार्टी अनुशासन विपरीत, पार्टी विपरीत, संविधान विपरीत, कानुन विपरीत दाबी गर्नुभयो र राष्ट्रपतिज्यूले माधव नेपाल, उपेन्द्र यादवका पार्टी विरोधी ती अभिव्यक्तिहरूलाई पनि हेरेर होला नि त। नत्र त केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको संविधानको धारा 76 को 5 ले के भन्छ त सूर्य थापाजी? तपाईँले बुझे अनुसार उहाँहरूले जुन अहिले बुझे अनुसार छैन, त्यो स्पष्ट छ संविधानको धारा 76(5) मा। त्यसमा चाहिँ माननीय प्रदीप गिरीले पनि विश्वासको मत प्राप्त गर्छु भन्ने राष्ट्रपति विश्वस्त हुने आधार प्रस्तुत गर्नुभयो भने त्यो भनेको दलीय आधार हो। त्यहाँ चाहिँ शेरबहादुर देउवाले मानिसहरू फालिन गराए भन् जस्तो हस्ताक्षर गरेर प्रस्तुत गर्ने भनेको छैन। त्यो संविधानको धारामा कहीँ पनि त्यो व्यवस्था छैन। धारा 76(5) अनुसार दाबी गरिरहँदा 76(2) अनुसारका दलहरूले त्यो चाहिँ समर्थन गर्न सक्ने आधार
त्यो भनेको त प्रतिनिधि सभाभित्र मौजुद दलहरूले नै समर्थन गर्ने हो व्यक्तिलाई पनि। त्यहाँ संसदीय दलको नेता भएर दलले निर्णय गरेको मात्रै होइन, व्यक्ति पनि प्रधानमन्त्री हुन सक्ने भयो। तर उसले समर्थन, बहुमत सांसदको समर्थनको आधार प्रस्तुत त्यो बहुमत हेर्दाखेरि त 149 जुन दाबी छ शेरबहादुर देउवा नै होइन र त, त्यसो भए हुनुपर्ने त त्यहाँ हस्ताक्षरको पनि व्यवस्था होइन। एक दोस्रो चाहिँ त्यो शेरबहादुर देउवाले जुन दाबी गर्नुभएको छ नि, शेरबहादुर देउवाले दाबी गरेको माधव नेपाल चाहिँ कुन दलले समर्थन गरेर उहाँले प्रस्तुत गर्नुभयो त? व्यक्ति चोर्ने, टिप्ने, समावेश गर्ने, किन्ने, बैंक पठाउने, फटुम खुवाउने, यी कामहरू उहाँलाई हिजो बानी लाथ्यो भनेर 2052-53मा पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँले संसदीय मूल्य मान्यता केही पनि राख्नु भएन नि बाँकी। पजेरो प्राडो गाडी सुविधा बाँड्नुभयो, मन्त्रीहरूलाई ब्याङ्कक पठाउनु भयो उपचार गर्न, औषधि उपचारका नाममा पुरुष सांसदहरूले सुत्केरीले खाने औषधिसम्म खाएका बिलहरू चाहिँ सदर गराउनु भयो। के बाँकी राख्नु भएको थियो? त्यही तरिकाले नेकपा एमालेका सांसद कुन वैधानिक समर्थनका संविधानको धारा 76(5) ले चाहिँ स्वतन्त्र व्यक्ति स्वतन्त्र केही भनेको छैन, स्वतन्त्र रूपमा चाहिँ अधिकार हुँदैन, राजनीतिक दलको व्हिप लाग्छ। त्यो चाहिँ सम्बन्धित व्यक्ति जो प्रधानमन्त्री हुने हो, पार्लियामेन्टभित्र चाहिँ दलको नेता नरहेको तर व्यक्तिगत हिसाबले चाहिँ धेरै दलहरूले समर्थन गर्ने खालको त्यो विश्वासको मत प्रस्तुत गर्न सक्ने व्यक्ति पनि प्रधानमन्त्री हुन सक्ने, दाबी गर्न सक्ने धारा हो त्यो। र त्यसका निम्ति 76(2) अनुसार तपाईँले राष्ट्रपतिले आह्वान गर्नुभएको चाहिँ उसमा हेर्नुभयो भने 76(2) अन्तर्गतको त्यो आधार प्रस्तुत गर्न भन्नुभएको छ। त्यहाँ चाहिँ हस्ताक्षरका नक्कली कागजातहरू सामेल गरेर ल्याउन भनिएको छैन। जस्तो सही ढङ्गको दाबी प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्नुभयो, दुईटा दलको अध्यक्ष, संसदीय दलको नेताको समर्थन, लिखित समर्थन सहित प्रस्तुत गर्नुभयो। शेरबहादुर देउवाको त्यो बाटो चाहिँ तर उहाँहरू त अदालत गइसक्नुभयो नि त। अब 146 जना लगेर गइसक्नुभयो, अदालतलाई उहाँहरूले भनिसक्नुभयो तपाईँ यो निर्णय गर्नुहोस्, हामीले यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुहोस् भनेर उहाँहरूले भनिहाल्नु भएको छ। अब उहाँहरू अदालत कहिले जानुभयो भन्नुहुन्छ भने प्रतिनिधि सभा विघटन भयो, कार्तिक 26 र मङ्सिर 1 गते निर्वाचनको मिति तय भयो। प्रतिनिधि सभाका सदस्यहरू सबै श्री शेरबहादुर देउवादेखि दुर्गा पौडेलसम्म र उहाँहरूका साथी फड्के किनारामा बसेका 146 जना सबै लाइन लागेर देख्नु पूर्व सांसद। सर्वोच्च अदालतमा त धेरै रिट निवेदक जानुहुन्छ नि। हरेक नागरिक कानुनी उपचारका निम्ति आफूलाई अन्याय भयो भन्ने भएपछि अथवा न्याय खोजी गर्न अदालत जान पाउने संविधान प्रदत्त अधिकार छ। नागरिकका रूपमा उहाँहरू जानुभयो, तर भ्रम के फिजाइरहनु भएको छ भने हामी चाहिँ सांसदका हैसियतमा विघटन भइसकेको प्रतिनिधि सभाका सदस्यहरूले हामी पूर्व सांसदहरू भन्नु पर्दैन, पूर्वहरू जाने अनि हामी बहालवाला छौँ। उहाँहरू के आधारमा बहालवाला हुनुभयो? विघटन भएको अवस्थामा सर्वोच्च अदालतले पुनर्स्थापना गर्नै मिल्दैन। विघटन राति 12 बजे 1 बजेमा दुनियाँ सुतेको बेला गर्ने भनेर त आरोप लाग्छ त। अनि चाहिँ मैले भन्दैछु राष्ट्रपति विद्यादेवी भण्डारी पहिलो राष्ट्रपति हुनुहुन्न नि नेपालको। रामवरण यादव पनि यसभन्दा अगाडि पहिलो राष्ट्रपति हुनुहुन्थ्यो। राष्ट्रपति कार्यालयका फङ्सनिङका के अभ्यास छन्, के प्रचलन छन्? लोकमान सिंह कार्कीको नियुक्ति कतिखेर भएको थियो? शपथ ग्रहण कति बजे भएको थियो? त्यो अरू विभिन्न विषयमा निर्णय कतिखेर भएको थिए? यी सबै चिज हेरौँ न। राष्ट्रपति कार्यालय 10 to 4 को अवधिमा, अफिस अवधिमा चल्ने संस्था त होइन। तर गगन थापाले मैसँग भन्नु भने अस्तिको कार्यक्रममा राष्ट्रपति त ओलीको गोटी हुनुभयो, गुटको गोटी हुनुभयो, उहाँले चाहिँ देश र जनतालाई भड्कालोमा हाल्न मिल्छ, उहाँको संविधान हो र। गगन थापाको इच्छा अनुसार चल्दिनु पर्ने, गगन थापाको ससुराको इच्छा अनुसार चल्दिनु पर्ने, गगन थापाको माओलीको इच्छा अनुसार चल्दिनु पर्ने। राष्ट्रपति चाहिँ क्याबिनेटको निर्णय, सिफारिस र संविधान बमोजिम उहाँले सबै कदम त्यसअनुसार चल्नुभएको छ। गैर जिम्मेवार ढङ्गले बोल्न त गगन थापा पनि त मिल्दैन। तर यो व्यवस्था आज खान थाल्नु पर्यो क्या दुवैजना मिलेर। राष्ट्रपतिका कारणले होइन, यो व्यवस्थामा जनतालाई निराश बनाउने, जनतामा निराशा छर्ने, जनतामा भए नभएका दुष्ट दुष्प्रचारहरू गर्ने, पद्धति सङ्गत होइन, प्रतिपक्षको हिसाबले भूमिका निर्वाह गर्नुपर्ने, सत्तालाई आफ्नो स्वार्थको चाहिँ त्यो सिन्डिकेटभित्र सञ्चालन गर्न खोज्ने केही यस्ता तत्त्वहरूले यो व्यवस्थालाई, यो परिपाटीलाई
चाहिँ असफल बनाउने कोसिस गरिरहेका छन्, त्यो पार लाग्दैन। राष्ट्रपतिले संविधान बमोजिम, कानुन बमोजिम र मन्त्री परिषदको सिफारिस राष्ट्रपतिको भूमिका त निष्पक्ष भएन। निष्पक्ष भयो। राष्ट्रपतिले संविधान विपरीत कुन काम गर्नुभयो त? राष्ट्रपतिले परामर्श लिनु पर्थ्यो, विज्ञहरूसँग सोध्नु पर्थ्यो, 1-2 दिन उहाँले रोक्न सक्ने अवस्था हुँदाहुँदै किन यति हतार? रातिको 12 बजे चाहिँ संसद डेजुरेसन गर्ने? राष्ट्रपतिले परामर्श गरेर के तजबिजी निर्णय गर्नु पर्थ्यो? संविधानभन्दा बाहिरबाट चल्नु पर्थ्यो? तपाईँले हेर्नुहुन्छ यी मानिसका डबल स्ट्यान्डर्ड तपाईँले हेर्नुहोस् न। भीमरावजीले खोपका निम्ति, यो महामारीका निम्ति सघाउनुहोस् भनेर राष्ट्र प्रमुखको हैसियतमा उहाँले समकक्षीहरूलाई पत्राचार गर्नुभएको संविधान बमोजिम भएन भनेर। कार्यकारी होइन, उहाँले त्यो गर्नै मिल्दैन भनेर भनिसक्नुभयो त उहाँले। देशको राष्ट्रपति हो, राष्ट्र प्रमुख हो। राष्ट्र प्रमुखले आफ्नो राष्ट्रका जनताको हित र सुविधाका निम्ति, जनताको राम्रोका लागि यो सबै गर्नुभएको छ। महामारीसँग लड्दाखेरि हरेक राष्ट्रपतिको कर्तव्य, प्रधानमन्त्रीको कर्तव्य, सरकारको कर्तव्य, सबैले आफ्नो ठाउँबाट कर्तव्य निर्वाह गर्नुपर्छ। नागरिकले पनि सावधानी अपनाउने, हुलुज्जत नगर्ने, भिड नगर्ने र कोभिड विरुद्ध लड्ने कुरालाई साथ दिनुपर्छ। राष्ट्रपतिज्यूले राष्ट्र प्रमुखका हिसाबले निर्वाह गर्नुभएको भूमिका हो। यो भीमराव प्रधानमन्त्रीले गर्न सक्नुहुन्थेन? प्रधानमन्त्रीले पनि भनौँ न सल्लाह सुझाव या भीमरावले आँखा बन्द गरेर देख्नु भएन भनेर प्रधानमन्त्रीले गर्नुभयो कि गर्नु भएन भन्ने प्रश्न उठ्छ र परराष्ट्र मन्त्रीले आफ्ना समकक्षीहरूसँग गर्नुभएको छ, संसारभरि गरिरहनु भएको छ, अमेरिकी विदेश मन्त्रीसँग गर्नुभएको छ र संसारका धेरै खास गरी खोप चाहिँ उत्पादन गर्ने भ्याक्सिन उत्पादक देशहरूका परराष्ट्र मन्त्रीहरूसँग गर्नुभएको छ। प्रधानमन्त्रीले विभिन्न आफ्ना चाहिँ च्यानलहरूमा समन्वय गर्नुभएको छ, कुरा गर्नुभएको छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई लेख्नुहुन्छ, कूटनीतिक चाहिँ मर्यादा त्यो हो। परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रीलाई गर्नुहुन्छ। रावलजी चाहिँ परराष्ट्र मन्त्री हुनुभएको छैन, अनुभव छैन। प्रधानमन्त्री त अब उहाँको त्यो कल्पना पनि गरेको विषय भएन। राष्ट्रपतिलाई लेखिने चुनाव के अरे पत्र राष्ट्रपतिले नै पठाउनुहुन्छ। राष्ट्रपतिसँग संवाद राष्ट्रपतिले नै गर्नुभएको छ। चिनिया राष्ट्रपतिसँग हाम्रो राष्ट्रपतिज्यूले नै गर्नुभएको छ। महारानी राष्ट्र प्रमुख हो बेलायतको, उहाँसँग चाहिँ पत्राचार यहाँ राष्ट्र प्रमुखले नै गर्नुभएको छ। त्यसो भएको हुनाले फेरि महामारी त विशेष स्थिति हो, यो चाहिँ सामान्य स्थिति होइन। यस्तो बेलामा राष्ट्र प्रमुखकै पत्राचारको चाहिँ मूल्य के अरे मर्यादा र चाहिँ त्यो हैसियत बढी हुन्छ, ध्यानाकर्षण गम्भीरता त्यसले चाहिँ प्रश्न उठाइदिन्छ। उहाँले गर्न मिल्दैन, उहाँ कार्यकारी होइन, उहाँले चाहिँ एक्टिभली यसरी गर्न मिल्दैन। सेरेमोनियम हो। रावलजी यो मिल्छ र मिल्दैन भन्ने कुन अधिकारी हो? रावलजी उहाँको जिम्मा जे हो नेता हो, राष्ट्रभक्ति नेता हो। राष्ट्रभक्त त स्वघोषित राष्ट्रभक्त हुनु होला। उहाँका सबै सिफारिस पब्लिक कन्जम्सनका लागि भन्नुभयो होला, मिडियालाई भन्नुभयो होला। तर उहाँको कुरा चाहिँ भीमरावले मिल्छ भन्दा मिल्ने र मिल्दैन भन्दा नमिल्ने होइन। संविधान कानुन सबै कुराहरू विरोध गर्नुभएको छ। बजेटमा पनि अहिले हेर्ने भने अनुदानको 63 अर्ब रुपैयाँ एमसिसीकै पैसा हो। यो अनुदानको विषयलाई किन बजेटले चाहिँ कोट गर्यो भनेर पनि उहाँले अब्जेक्सन गर्नुभयो। सबै चिज हुन्छन्, रावललाई सोधेर गरिने कुरा होइनन्। कुरा के हो भन्नुहुन्छ भने देशले गरेका सहमतिहरू, देशले तय गरेको बाटो, बजेटका आधारभूत लक्ष्य सिद्धान्तभित्र रहेर संविधान कानुन बमोजिम सबै कुरा राष्ट्रले गर्छ। भीमरावलको आदेश निर्देश अनुसार सरकार आलोचनामा किन पर्यो यो 3 वर्षमा? मलाई भन्नुहोस् त। पछिल्लो समय नागरिकता सम्बन्धीको व्यवस्था गर्दाखेरि पनि मधेसमा पनि विरोध भएको जस्तो देखिन्छ। मधेसी दलहरूले पनि विरोध गरे। तपाईहरुले यसरी बुझ्नुहुन्न। नागरिकता सम्बन्धी अध्यादेश जारी भयो, नागरिकता सम्बन्धी विधेयक समितिमा अल्झै छ र समितिमा टुङ्गो गरेर फुल हाउसमा ल्याउने पारित गर्नेतिर सभामुखले कहिले ध्यान दिनु भएन। अनि समस्या त छ। म तपाईलाई दृष्टान्त दिन्छु। झलनाथ खनाल प्रधानमन्त्री हुँदा जन्मसिद्ध के अरे अङ्गीकृत नागरिकका सन्तानले जन्मसिद्ध नागरिकले वंशजको आधारमा नागरिकता पाउने भन्ने त पाउनुपर्छ भनेर त परिपत्रहरू भएकै थियो। त्यो चाहिँ 67-68 को अरू धेरैका पालामा भएको छ। संविधानको व्यवस्था पनि त्यसै अनुरूप नै छ। हाम्रो नेपालको संविधानको व्यवस्था त्यो छ। तर सङ्घीय कानुनमा त्यो व्यवस्था नभएसम्म, नागरिकता त सङ्घीय कानुनको क्षेत्राधिकारको विषय हो नि त, त्यो नभएसम्म नागरिकले चाहिँ नागरिकता पाएनन्। नेपालको नागरिक छ, तिनका सन्तानले नागरिकता पाएका छैनन्। यो त देशभित्रको समस्या हो नि। र अहिले अध्यादेशमा संविधानमा जे व्यवस्था छ त्यही व्यवस्था जस्ताको तस्तै
अध्यादेश मार्फत सङ्घीय कानुनमा व्यवस्था गरिएको, त्यसमा कुनै थप तर गरिएको आज छैन। सिक्किमीकरण फिजीकरण यो- देशलाई यो- भुटानीकरण गर्न थाल्यो, त्यो देश एक- सिद्ध्याउन खोजियो। त्यो केही- प्रधानमन्त्रीले कुर्सीलाई चाहिँ आज नागरिकतासँग साट्नुभयो, सौदा होइन, गर्नुभयो। त्यो केही गैर जिम्मेवार तत्त्वहरू, केही समाजको चाहिँ मनोभावना दोहन गर्ने र उत्तेजना सिर्जना गर्न चाहने तत्त्वहरूको कुरा मात्रै हो। संविधानले त्यो व्यवस्था गरेको छ, संविधान सभाले चाहिँ जारी गरेको संविधानमा त्यो व्यवस्था छ। त्यही व्यवस्था सिक्किमीकरण हुने हो भने त्यहाँ किन गरियो त? यी सबैले अहिले कराउने भीमरावलले, अहिले सडकमा चाहिँ विरोध गर्ने व्यक्तिहरूले एकदम क्या बात संविधान भनेर स्वागत गरेको विषय हो। अरे नेपालीले नागरिकता पाउनुपर्छ है, फेरि त्यो विषय अनि चाहिँ मैले हामीले फेरि नकार्नै भन्दैछु मिल्दैन मैले फेरि। भन्दैछु त्यसो भएको हुनाले कन्टेन्टमा विषयवस्तुमा के छ भन्ने कुरा हामीले हेर्नुपर्छ। संविधानमा जे विषयवस्तु छ अध्यादेशमा संविधानको त्यही धारा 11 विषयवस्तु अनुसूची 2 ले त त्यही नागरिकता सम्बन्धी जे व्यवस्था संविधानमा गरिएको छ त्यसैलाई कानुनी प्रबन्धमा ढालिएको मात्रै हो। त्यसमा अरू थप केही कुरा छैन। र गैर नेपालीलाई नागरिकता दिने कोही सवाल गैर होइन नेपालीले त्यसलाई। नागरिकता पाउन्नन् र त्यसका निम्ति अध्यादेशमा कुनै छिद्रको व्यवस्था गरिएको छैन। मैले भने नि संविधानको जे व्यवस्था हो अध्यादेशमा त्यही व्यवस्था छ, कुनै थप गरिएको छैन। अनि सिक्किमीकरण मान्छेले 3-4वटा शब्द घोकेर हुन्छ र? भुटानीकरण, सिक्किमीकरण, फिजीकरण। फिजीमा के कारणले महेन्द्र चौधरी अगाडि आए, सिक्किम कसरी विलय भयो, भुटानमा के भयो भन्ने कुराहरू तिनीहरूले पढेका छन् कि केही अखबारका चाहिँ मिडिया स्टन्ट गर्नेहरूको चाहिँ बहकाउमा लागेका छन्? म ती मानिसहरूलाई सोध्न चाहन्छु। र केपी शर्मा ओलीले देशको हित विरुद्ध, नागरिकको स्वाभिमान विरुद्ध, देशको आधारभूत स्वार्थ विरुद्ध कुनै कसैसँग सम्झौता के हैन गर्नु। मलाई भन्नुस् त। किन कुर्सी रामहरि खतिवडाले मैसँग अन्तर्वार्तामा के भन्नुभयो हैन, भने यी सुन्नुस् है, व्यक्तिमा प्रधानमन्त्री नजाउँ। भनेको उहाँको धर्म राम, सुन्नुस्, उहाँको चाहिँ भनौँ न के अरे पार्टीको सिद्धान्त भनेको के अरे दाम, यस्तो तपाईँहरूको चाहिँ साम नाम नै उहाँले यस्तो भन्दै हुनुहुन्थ्यो। ल रामहरिजीको नाम लिएर म कमेन्ट गर्न चाहन्न। साथीहरू आफ्नो आफ्नो मर्यादामा बसेर टिप्पणी गरे हुन्छ। राजनीति गरिरहेछौँ भन्ने व्यक्तिहरूले विपक्षी दलमा हुँदा विपक्षी दलको धर्म होला। रामहरिजीलाई म व्यक्तिगत नाम लिएर केही अथवा कसैलाई पनि नाम लिएर म के कमेन्ट गर्न चाहन्न। तर नेपालमा चाहिँ जनताले चाहेको परिपाटी, जनताले गरेका अभ्यास, जनताले आस्था राखेका विश्वास विरुद्ध प्रधानमन्त्रीले अन्यथा कुरा केही गर्नुहुन्न। कुरा के हो भन्नुहुन्छ भने प्रतिपक्षमा हुँदा जे पायो त्यो बोल्न मिल्छ। रामहरिजीले पनि जे पायो त्यो बोल्न मिल्छ। प्रतिपक्षमा हुने बित्तिकै गति छाड्न मिल्छ। त उहाँहरूले भन्नु भएको छ। अहिले पनि हेर्नुहोस् है, तपाईँहरूले भन्यो भने प्रधानमन्त्रीमा कुर्सी मोह यति धेरै किन भयो भनेर प्रश्न कुर्सी गर्नु मोह त सुन्नुहोस् न, प्रधानमन्त्री 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो। हो 72 सालमा, यो त चौथो पटक भनौँ न अझ। अब उसरी हेर्ने हो भने त चुनावी सरकारको नेतृत्व भने चौथो पटक चौथो पटक चाहिँ उहाँ प्रधानमन्त्री भइसक्नुभयो। प्रधानमन्त्री हुन इच्छा गरेका रामचन्द्र पौडेलमा जस्तो सम्भव नदेखेर छटपटिरहनु भएको, तडपिरहनु भएको रामचन्द्र पौडेलमा जस्तो प्रधानमन्त्रीमा त्यो कुर्सीमा चाहिँ पुग्नु पर्यो भनेर लाग्यो हो र। 17 पटक दौडेर पनि हारेको त्यो पीडा छ र प्रधानमन्त्रीलाई। उहाँ त 4 पटक प्रधानमन्त्री नियुक्त भइसक्नुभयो। कुर्सी मोहको कुरा होइन। रामहरि खतिवडाजी लगायतका सबै जीहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अविश्वास प्रस्ताव ल्याएर हटाउनु भयो प्रधानमन्त्रीलाई। 4 महिना उहाँहरूले के गरेर बिताउनु भयो? संसद त थियो, हिउँदे अधिवेशन त थियो। सुन्नुहोस् न, हिउँदे अधिवेशन थियो। उहाँहरूको डरको, उहाँहरूको भयको, उहाँहरूको आतङ्कको मूल्य चाहिँ अरूले चुकाइदिनु पर्ने हो। उहाँहरूलाई चाहियो भनेर प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने। उहाँहरूले विश्वासको मत, अविश्वासको प्रस्ताव ल्याउन सक्नु भएन। प्रचण्डले चाहिँ समर्थन, प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भनेर घोषणा गरिसकेपछि, मिति तय भइसकेपछि, हाउस बोलाइसकेपछि, वैशाख 27 गतेको मिति तय भइसकेपछि 1-2 दिन अगाडि समर्थन फिर्ता गर्नुभयो। जबकि उहाँले प्रधानमन्त्रीका विरुद्ध त कुनै केही कुरा बाँकी राख्नु भएको थिएन। 74 साल फागुन 3 गते 2 वर्ष पुगिसके के अरे गठन भएको सरकार 76 साल फागुन 3 गते 2 वर्ष पुगिसकेपछि उहाँहरूले मिडिया चाहिँ स्टन्ट सञ्चालन गर्नुभयो होइन। अविश्वासको प्रस्ताव ल्याउन बाटो खुल्यो भन्दै उहाँहरूले खुसी मनाउँदै
मिडिया माहौल सिर्जना गर्न परिचालन गर्नुभएको होइन। तर 4-4 महिनासम्म समर्थन चाहिए छैन भन्दाखेरि पनि अनि फिर्ता नगरी बसेको उहाँहरूले होइन। वैकल्पिक सरकार दिने बाटोमा त उहाँहरू जानु पर्थ्यो नि त। उहाँले त शेरबहादुर देउवालाई, पुष्पकमल दाहाल प्रचण्डलाई कहिल्यै पनि मेरो सरकार टिकाइदिनुस् भनेर अराजनीतिक ढङ्गले याचना त गर्नुभएको होइन। यो नेपाली राजनीतिमा नैतिकताको प्रश्न या नैतिकताको खरडी हो कि यो प्रधानमन्त्रीलाई चाहिँ अब यो कुर्सी नछोड्ने अरूलाई दिँदै नचाहने जस्तो देखियो क्या अहिले उहाँहरूले पनि भने जस्तो। यसमा तपाईहरु जस्तो मिडिया कर्मीहरू स्पष्ट हुनुपर्छ। जुन सरकार बहुमतका साथ 5 वर्षका लागि आवधिक निर्वाचनबाट आएको हो, त्यो सरकारलाई 5 वर्ष पुग्नै नदिने, टेक्नै नदिने, चाहिँ 5 वर्ष चल्नै नदिने, यो चाहिँ को नेपालमा अस्थिरता नचाहनेहरूको चक्रव्यूहमा, त्यो षड्यन्त्रमा खेलिएको खेल हो त। आफ्नै पार्टीभित्रबाट हिजो गिरिजाप्रसादलाई 74 र 36 सिर्जना गरेर 5 वर्ष सरकार सञ्चालन गर्न दिइएन। 3.5 वर्षमा त्यो सरकार गयो। 2/3 बहुमतको बीपी को सरकारलाई पनि त्यहाँ तुलसीगिरी, विश्वबन्धु थापाहरू सिर्जना गरेर चाहिँ पार्टीभित्रै असन्तुष्टि बढाएर चाहिँ महेन्द्रले 17 सालको कु गरे। 48 सालपछि गिरिजाप्रसाद कोइरालाको सरकारलाई पनि त्यही भित्र 3600हरूले नीति कार्यक्रम फेल गरे र चाहिँ ढाले 3.5 वर्षमै। अहिले त्यसपछि 56 मा केपी भट्टराईको नेतृत्वमा बनेको सरकारलाई पनि 1 वर्ष नपुग्दै गिरिजाप्रसादको सरकारलाई शेरबहादुरले ढालेर पार्टीभित्रैबाट अस्थिरताको चाहिँ खेतीपाती गरियो। अहिले चाहिँ नेपाली जनताले 7 साल यताका सबै अस्थिरताका दृष्टान्तहरूलाई मध्यनजर गरेर बलियो बहुमत, 2/3 हाराहारीको बहुमत केपी ओलीको नेतृत्वमा उहाँको नेतृत्वको सरकारका लागि दिएका थिए नि त। तर चाहिँ यहाँभित्र 26 जना कहाँबाट आए, 27 जना कहाँबाट आए, कुन मूल्य मान्यता अन्तर्गत आए त? त्यही समस्या हिजो गिरिजाप्रसादले, हिजो बीपी कोइरालाले। यो म्यानेज त प्रधानमन्त्री पार्टी अध्यक्षले गर्ने होइन र केपी शर्मा ओली त किन म्यानेज त गरेको? विवाद आज उत्कर्षमा हेर्नु त पार्टी विभाजनको संघारमा छ। विभाजन हुन्छ, पार्टी हुन्छ, विधि अनुसार अनुशासन मर्यादा मूल्य अनुसार नचल्दा पार्टी जस्तो भएर नचलेर भत्किया पार्टी, भैँसे पार्टी बनाउन खोजेपछि त पार्टी त एक रहन्न। पार्टी त नीतिले, सिद्धान्तले, सङ्गठनले, आचरणले, व्यवहारले पार्टी हुने हो नि। यो पार्टी चाहिँ महाधिवेशनमा हार्ने, निर्वाचनमा हार्ने प्रधानमन्त्री हुने 2 ठाउँबाट, महाधिवेशनमा हार्ने 5 वर्ष महाधिवेशनको अवधि पर्खन नसक्ने, अनि प्रधानमन्त्री केपी ओली 5 वर्ष नै हुनुभयो भनिसकेपछि असह्य रात दिन कसरी यो सरकार ढाल्ने तपाईँले देख्नु भएको छैन। बालुवाटार जान उहाँको चाहिँ शुद्धता, उहाँको जानु भएन, उहाँ मेरिट होटलमा जानु भयो। उहाँ मेरिट होटल जान मिल्ने, दिनका दिन शेरबहादुर देउवाको निवासमा पूजा आरती गर्न जान मिल्ने, खुमलटारमा चाहिँ बिहान बेलुका रिपोर्टिङ गर्न बुझाउन जान मिल्ने, अर्दली जस्तो हुन मिल्ने, तर बालुवाटार जान नमिल्ने। तपाईँले देख्नु भएको छैन? पार्टी पद्धति, मूल्य, मान्यता, इगो कहाँ छन् यी सङ्गति? होइन, यो कार्यदल पनि बन्यो, सबै कुराहरू भयो, पार्टी एकतालाई मजबुत पार्नुपर्छ। अन्तिम प्रयास पनि हिजोको तपाईँहरूको स्थायी कमिटीले पनि त्यही निर्णय गरेको छ, अन्तिम प्रयास अझ जारी राख्ने भनेर। यो गाँठो चाहिँ कहाँनिर किन फुक्न सकेन? गाँठो अहिले अड्किएको, कसिएको कहाँ छ भने माधव नेपाल र भीम रावलको तरङ्गित दिमागमा। उहाँहरू आफ्नो पार्टीलाई, आफ्नो नेतृत्वलाई, आफ्नो नीतिलाई गर्व गर्ने, स्थापित गर्ने, बलियो बनाउने काममा हुनुहुन्न। उहाँहरू शेरबहादुर देउवाका कार्यकर्ता बन्नुभएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यभन्दा तल्लो हैसियतमा पुगेर भूमिका खेल्नु। अनि उहाँहरू त एनी हाउ केपीलाई हटाऊ, त्यो देखियो नि। थाहा छैन ओलीलाई हटाऊ। म 5वटा दृष्टान्त थिए, अहिले बढेर ती अझ बढे। म भन्न चाहन्छु, उहाँहरूले लुम्बिनी प्रदेशमा पार्टीको एकल बहुमत करिब थियो। त्यो बहुमतलाई चाहिँ कमजोर बनाउन कपिलवस्तुबाट र दाङबाट निर्वाचित प्रदेश सभाका 2 जना सदस्यलाई राजीनामा गराउनु भयो। 1 जना प्रत्यक्ष निर्वाचितलाई माओवादीतर्फ प्रवेश गरे भन्ने वक्तव्यबाजी गराउनु भयो। त्यो कसरी गराउनु भयो? एउटा मुद्दामा रमण श्रेष्ठ वकिल हुनुहुन्थ्यो, उहाँले प्रचण्डसँग भेट गराउनु भयो र मान्छेका कमजोर कडीहरूमा टेकेर उहाँहरूले त्यो गर्नुभयो र त्यहाँ चाहिँ अस्थिरताको प्रयास गर्नुभयो। म एउटा उदाहरण दिन्छु। पार्टी विरुद्ध
बागमती प्रदेशमा पार्टीले रामबहादुर थापा बादललाई उम्मेदवार बनायो। त्यहाँ चाहिँ राष्ट्रिय सहमति गर्नुभयो उहाँहरूले निर्दलीय उम्मेदवारका निम्ति। माधव नेपालको मान्छे उम्मेदवार, रुख छैन, गोलाकारभित्रको हँसिया हतौडा छैन, प्रचण्ड शेरबहादुरको चाहिँ समर्थन, एमाले विरुद्ध मोर्चा। अनि एमाले विरुद्ध खडा भएको निर्दलीय व्यक्तिलाई मतदान, त्यसका निम्ति पार्टीको अनुशासन मर्यादा, सूर्य चिन्हबाट चाहिँ निर्वाचन जितेका मान्छेहरूले, प्रदेश सभाका सदस्य र स्थानीय तहका पदाधिकारीले, अध्यक्ष उपाध्यक्षले कलममा भोट हाल्ने सम्मको गैर जिम्मेवार पार्टी विरोधी काम गर्नुभयो। दुईटा उदाहरणमा भन्दैछु। तेस्रो उदाहरण उहाँहरूले लुम्बिनी प्रदेशको उपनिर्वाचनमा गरिहाल्नु चाहिँ निर्वाचनमा रुखमा भोट हाल्नुभयो माधव नेपालले। प्रवृत्ति कसको प्रवृत्ति के हो त? केपी ओलीको प्रवृत्ति। केपी ओलीले रुखमा भोट हाल्नु भएको थियो र उहाँहरूले विद्रोह गरे हो। सूर्य चिन्हमा भोट माग्दा उहाँहरूले विद्रोह गर्नुपर्ने, नेकपा एमालेको उम्मेदवारलाई हराउन उहाँहरूले विद्रोह गर्नुपर्ने, यो खालको चाहिँ तेस्रो कुरा भयो। तपाईँले कर्णाली प्रदेशमा मुख्यमन्त्री एमलाल कणेल हुने सुनिश्चित थियो नि त। प्रकाश ज्वाला सहितका 4 जना मान्छेले ती आफ्ना मतिले र आफ्नो बुद्धिले गरेका होइनन् नि त। ती माधव नेपालको निर्देशन अनुसार फ्लोर क्रस गरेर चाहिँ प्रचण्डका कार्यकर्ताको सरकार टिकाउनु भयो। तपाईँले देख्नुभयो नि। त्यसपछि शेरबहादुर देउवाकोमा अनधिकृत रूपमा कयौँ मान्छेले हामीले हस्ताक्षर गरेका छैनौँ, हाम्रो हस्ताक्षर सामेल गरेको त्यो नक्कली हो भन्नुभएको छ नि। 26 जनालाई उहाँहरूले चाहिँ हस्ताक्षरसहित नक्कली हस्ताक्षरको पोका चाहिँ जिम्मा लाएर पठाउनु भयो नि त। पार्टीले कहीँ निर्णय गरेका थियो? कहीँ पनि थिएन। उहाँहरू चाहिँ व्यक्तिगत रूपमा खसी बजारका भेडा च्याङ्ग्रा जस्तो बिक्री भएर जानुभयो नि त। उहाँहरू कुनै पार्टीको मूल्य मान्यता अनुसार त जानु भएन। संसदमा प्रदीप गिरीले पहिला एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि कोही आजीवन संसदमा जाने, संसद मार्फत देशको सेवा गर्ने भनेर मान्छेहरू सङ्घर्ष गरेर पार्लियामेन्टमा पुगेका हुन्छन्। कोही श्रीमान बितेको, श्रीमती बितेको, छोराछोरी बितेको शोक सहानुभूतिका कारणले पुगेका हुन्छन्। कोही चाहिँ विभिन्न खालका तत्कालिक समीकरणहरूले पुगेका हुन्छन्। कोही चाहिँ यस्ता हुन्छन् जो म यहाँ कसरी आएँ भन्ने पनि थाहा पाएका हुन्छन्। त्यस्ता मानिसहरूलाई म को हुँ, कुन पार्टीबाट निर्वाचित हुँ, मेरो चुनाव चिन्ह कुन हो, संसदीय दलको नेता कुन हो, यो चौथो क्याटेगोरीका सांसदहरू माधव नेपालले चाहिँ सापटी उपलब्ध गराएको शेरबहादुर देउवालाई त्यसो गर्नुभयो। अनि त्यसो गर्दाखेरि पनि उहाँहरूले भनेअनुसार भएन। त्योभन्दा अगाडि चाहिँ विश्वासको मत लिँदा, प्रधानमन्त्रीले विश्वासको मत लिँदा 28 जना मान्छे चाहिँ अनुपस्थित भएर असहयोग गर्नुभयो। अनुपस्थित हुने, फ्लोर क्रस गर्ने, चाहिँ विरोधी उम्मेदवार खडा गर्ने, त्यसलाई उम्मेदवारलाई मतदान भन्नुहुन्छ भने पार्टी एकताको विपक्षमा प्रधानमन्त्री आफै हुनुहुन्छ। विभाजनको सिरा उहाँले कोर्नुभयो। आज जेठ 2 मा 2075 किन फरक पर्यो, के हुन्छ भनेको कर्णाली, लुम्बिनीको सांसदको राजीनामा, बागमतीमा पनि त त्यही भइसक्यो नि। सुदूरपश्चिमै हेर्नुहोस्, कुन पार्टीको संसदीय दलको नेता हो प्रकाश विक्रम शाह? कुन पार्टी हो उसको? नेकपा एमालेले चाहिँ त्यो त समर्थन फिर्ता गर्ने निर्णय गरेका थियो स्थायी कमिटीले। तर चाहिँ प्रकाश विक्रम शाहको नेतृत्वमा भीमरावलको निर्देशनमा सुदूरपश्चिममा के भयो? अझै पार्टीको दुहाई, पार्टी एकताको दुहाई, यो अरण्य रोदन भीमरावलले, माधव नेपालले त गर्न मिल्दैन जस्तो। यति गर्दा पनि अब यिनको भविष्य चाहिँ नेकपा एमाले भित्र के हुन्छ त्यसो भन्नुस् न त। आज जनताले मार्क गरेका छन्, जनताले हिसाब किताब गरेका छन्। पार्टी भनेको निशर्त नीति, नेतृत्व, सङ्गठन, अनुशासनको परिपालना हो। त्यो फ्रेमवर्कभित्र चाहिँ जसले पनि आफ्ना व्यक्तित्व विकास, भविष्य त्यहाँ चाहिँ खोजी गर्न मिल्छ। पार्टीलाई बदनाम गरेर दुष्टतापूर्ण आरोप लगाएर हरेक विषयमा विपक्षीले भन्दा 4 हात पर 5 हात उफ्रिएर आलोचना गरेर, बदनाम गरेर, घेराबन्दी गरेर, विपक्षीसँग साँडगाँड गरेर, विपक्षीसँग बिक्री भएर मतियार बनेर नयाँ दल खोल्छु भनेर भन्न सुरु भयो नि त। यो पार्टीभित्र यसो गर्नुभन्दा त नयाँ दल खोलेर आफ्नो बुताले आफ्नो 10 सिट ल्याएर देखाउनुस् आउँदो चुनावमा। यो चुनाव हुँदैन, गरिने चुनाव होइन। चुनाव भए पनि 10वटा सिट ल्याएर आउनुस् भनेर भनिसक्नु। माधव नेपालले च्यालेन्ज गरिसक्नु। पानी अनलाइनका चाहिँ उत्तेजनात्मक शीर्षकहरू को बारेमा टिप्पणी गर्न चाहन्न। तर तपाईँको माध्यम मार्फत म चाहिँ अहिले गरेका कर्म, कुकर्म र अपराधहरूको
जगमा उभिएर माधव नेपालले आफूले चुनाव जितेर देखाउनुहोस्, च्यालेन्ज भीम रावलले आफूले चुनाव जितेर देखाउनुहोस्। यस्ता केही तत्त्वहरू जसलाई नेपाली जनताले राम्रोसँग मार्क गरेका छन्, निगरानी गरेका छन्, उनको भूमिकालाई सिलसिलाबद्ध रूपमा हेरेका छन्, ती तत्त्वहरूले एमाले भएर देउबाका हतियार बनेकाहरूले, एमाले भएर पुष्पकमल दाहालका शिखण्डी बनेकाहरूले, एमालेमा बसेर चाहिँ एमाले विरोधी घात प्रतिघात र अपराध गरेका मानिसहरूले जनताको इजलासमा उभिएर अनुमोदन प्राप्त गर्ने कुरा सपनामा चिताउन सक्छन्। खै ठिक छ, हेर्न बाँकी छ नयाँ दल खोल्नुहुन्छ कि उहाँहरू अब एमाले भित्रै फर्किनुहुन्छ, त्यो त समयको माग होला, समयले बताउला। अब मलाई भन्नुहोस्, यस्तो पेन्डेमिकको सिचुएसनमा हामी छौँ, एकातिर अस्पतालमा चाहिँ बिरामीको चाप घट्नुको सट्टा बढेको बढै छ, अर्कोतिर केही अहिले मात्रात्मक रूपमा घट्या छ, अहिले घट्या छ, अहिले घट्या छ, म मान्छु। केही दिन समय पहिले त्यस्तो थियो, अहिले पनि सङ्क्रमण कुन गतिमा र कस्तो हुन्छ हेर्न बाँकी छ। भ्याक्सिनेसनको सवालमा प्रश्नहरू छन्। यस्तो विषम परिस्थितिमा चुनाव गर्ने समय हो त सूर्य थापाजी? ल भन्नुहोस् त। चुनाव चाहिँ यतिखेर गर्ने, दसैँ आएको बेलामा नगर्ने, तिहार आएको बेलामा नगर्ने, यस्तो बेलामा गर्ने, यस्तो बेलामा नगर्ने भन्ने हुन्न। चुनाव चाहिँ संविधानको व्यवस्था अनुसार गरिएको हो र यो प्रधानमन्त्रीले चाहेर भएको निर्वाचन होइन। संविधानको धारा 76(5) अनुसार सरकार गठन हुन सकेन। त्यसो नहुँदा चाहिँ 76(7) अनुसार चुनावमा जानु संवैधानिक व्यवस्था हो। यो कसैको रहर इच्छा बाध्यताको कुरा, रहर र इच्छाको कुरा होइन, यो बाध्यताको चुनाव हुन्छ त। चुनाव हुन्छ। चुनाव चाहिँ तपाईँले देख्नु भएन, ट्रम्पको बहिर्गमन चुनाव मार्फत भएको होइन। बाइडेनले चाहिँ ट्रम्पलाई कुर्सीबाट चाहिँ आफू खुसी हटाएको हो र त्यहाँका अमेरिकी जनताले हटाएको हो। भारतका विभिन्न ठाउँमा निर्वाचन, अस्ति पनि पश्चिम बङ्गालमा भयो, केरलामा भयो, निर्वाचन भएको छ। तपाईँ श्रीलङ्कामा हेर्नुभयो निर्वाचन भएको छ, जापानमा भएको छ, विभिन्न ठाउँमा निर्वाचन भएको छ नि। त्यसो भएर नेपालमा पनि निर्वाचन हुन्छ। नेपालमा निर्वाचन अहिले हुन्न भन्नेहरू चाहिँ त्यो निर्वाचन हुँदा चाहिँ किनारामा फ्याँकिने, पराजित हुने, जनताबाट तिरस्कृत हुने तत्त्वहरू जसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले गरिरहेका छन्, उनीहरू चाहिँ निर्वाचन हुन्न भन्ने एउटा माहौल सृजना गर्न खोजिरहेका छन्। कसरी चुनाव गर्नुहुन्छ ओलीले भन्नुहुन्छ उहाँहरू? यो ओलीले गर्ने होइन नि त, निर्वाचन आयोगले निर्वाचन गराउँछ, त्यो संवैधानिक निकाय हो। सरकारले त्यसका निम्ति सबै वातावरण बनाइदिन्छ, जनताले मतदान गर्छन्। संसारभरि निर्वाचन चाहिँ पेन्डेमिकका कारणले निर्वाचन हुन सकेन भन्ने एउटा ठाउँ देखाउनुहोस् त। मान्छे डरले भोट हाल्न जान्छन् र कोरोना लागिहाल्छ कि क्या हो? अर्को कुरा के हो भने आज हामी जेठमा छौँ। 1 हप्ता 2 हप्ता अगाडिको नेपालको स्थिति के थियो भने अक्सिजन सिलिन्डरहरू पर्याप्त थिएनन्, भेन्टिलेटर थिएनन्, बेडहरू उपलब्ध हुन्थेनन्। कयौँ मानिसहरू चाहिँ समयमा अक्सिजन पाउन पनि नसक्ने अवस्था त थियो नि। त्यो चाहिँ प्रबन्ध मिलिसकेका थिएन, किनभने हामी एकदम तमतयार हालतमा त थिएनौँ। महामारी अकस्मात आयो, त्यस अनुसारको व्यवस्थापन मिलाउँदा केही समय लाग्यो। तर 2 हप्ता अगाडि र आज हेर्नुभयो भने आज बेड पर्याप्त छन्, अक्सिजनको आपूर्ति पर्याप्त छ, सिलिन्डर पर्याप्त छ, अक्सिजन प्लान्टहरू विभिन्न अस्पतालहरूमा उत्पादन गर्ने प्रबन्ध गरिएको छ, अक्सिजन आपूर्ति त्यही ढङ्गले भएको छ, बिरामीहरूले चाहिँ उपचार पाएका छन्। नर्भिकमा जस्तो सबै ठाउँमा नहोला, ग्रान्डीमा जस्तो सबै ठाउँमा नहोला, टिचिङमा जस्तो सबै ठाउँमा नहोला, सबै बिरामी चाहिँ मैले भनिएका अस्पतालमै पुग्नुपर्छ भन्ने पनि छैन। तर कुरा के हो भने सबै ठाउँमा आइसोलेसन सेन्टरमा, अस्पतालमा, सुविधा सम्पन्न सरकारी अस्पतालमा, निजी अस्पतालमा बिरामीहरू सक्रिय सङ्क्रमितहरू जो हुनुहुन्छ उहाँहरूको स्थिति अहिले करिब सामान्य बनिरहेको छ र अहिले कोभिडलाई जितेर सङ्क्रमण मुक्त हुने सङ्ख्या, सङ्क्रमित हुने सङ्ख्याभन्दा बढी छ। तपाईँले पछिल्ला दिन सरकारले कामै गरेन कोभिड नियन्त्रणमा, सरकारले नगरेको भए के सरकारले नगरेको भए एउटा स्वास्थ्य टिम लिएर नारायण काजी श्रेष्ठ गोर्खा गएर यो निको भएको हो त। म हिजो चाहिँ कम्पाउन्डर थिएँ, या चाहिँ पढेको हुँ भनेर गोर्खा गएर तमासा देखाएर मात्रै यो भएको हो त, भिड गरेर। कुरा के हो भन्नुहुन्छ भने यो सबै सरकारले गरेको हो, सरकारको संयन्त्र छ। तर आज जनतालाई भ्याक्सिन लगाउनु पर्ने होइन त सूर्य थापा? भ्याक्सिनको तपाईँ, म भ्याक्सिनको पनि भन्छु। भारतले 10 लाख डोज भ्याक्सिन अनुदान उपलब्ध गरायो र भारतपछि दक्षिण एसियामा भ्याक्सिन सुरु गर्ने पहिलो देश नेपाल हो। त्यसपछि चीनले 8 लाख डोज उपलब्ध गरायो। सरकारले भारतसँग 20 लाख डोज भ्याक्सिन किन्ने चाहिँ सहमति गर्यो।
त्यसमध्येको 10 लाख डोज आयो। 10 लाख डोज त्यहीँ पनि हाहाकार भएको हुनाले आइसकेको छैन। चीनलाई राष्ट्रपतिज्यूले चाहिँ टेलिफोन संवाद गरेर चिनिया राष्ट्रपतिज्यूसँग संवाद गरिसक्नु भएपछि उहाँले घोषणा गर्नुभयो 10 लाख फेरि भ्याक्सिन दिने भनेर। चीनबाट त्यो मध्येको पनि 9 लाख भ्याक्सिन चाहिँ काठमाडौँ आइसकेको छ। 8-9 लाख आइसक्यो। त्यसो भएको हुनाले झन्डै 38-40 लाखको सङ्ख्यामा भ्याक्सिनको प्रबन्ध विभिन्न रूपमा चाहिँ भएको छ। राष्ट्रपतिज्यूले अमेरिकी राष्ट्रपतिलाई, बेलायतकी महारानीलाई, रुसी राष्ट्रपतिलाई, भारतका राष्ट्रपतिलाई पत्राचार गर्नुभएको छ। भ्याक्सिन उपलब्ध गराउनका निम्ति अनुरोध गर्नुभएको छ। चिनिया राष्ट्रपतिसँग टेलिफोन संवाद गर्नुभएको छ। परराष्ट्र मन्त्रीले विभिन्न देशसँग कुरा गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। राष्ट्रपतिले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले कुटनीतिक तहमा यी कुराहरू अगाडि बढाउनु भएको छ र प्रधानमन्त्रीज्यूले चाहिँ 14 गते जेठ 14 गते राष्ट्रका नाममा सम्बोधन गर्दाखेरि पनि चुनाव अगाडि नै हामी सबै नागरिकलाई खोप उपलब्ध गराउने व्यवस्था गर्न जुटेका छौँ भन्नुभएको छ। बजेट मार्फत तपाईँले हेर्नु नै भएको छ, झन्डै 27 अर्ब त खोप किन्नका लागि नै बजेट छुट्याइएको छ र कोभिड नियन्त्रणका निम्ति चाहिँ 4 अर्बको अहिले रनिङ फन्ड खोप किन्न र कोभिडको सामना गर्न गरेर झन्डै 37-38 अर्ब बजेटको प्रबन्ध गरिएको छ। बजेटको अभावले र कुनै पनि कुराको कारण अब सरकारले सबै जनतालाई भ्याक्सिन लाउँछ त त्यसो भए सरकारको अहिलेको सबैभन्दा महत्त्वपूर्ण काम यही हो। र तपाईँले हेर्नुभयो संसारमा खोप उत्पादक देश थोरै छन् र संसारभरि ती उत्पादक देशहरूले खोप पुर्याउनु पर्ने छ र अहिले खोपको एक प्रकारले हाहाकार छ। यही कारणले नर्मल प्रक्रियाबाट सामान्य रूपमा होइन कि विशेष प्रक्रियाबाट विशेष फोकस गरेर जोड गरेर राष्ट्रपतिज्यूले नै पत्राचार गरेर टेलिफोन गरेर जनताको यो आकाङ्क्षा सम्बोधन गर्नका निम्ति राष्ट्र प्रमुखको त्यो हैसियतमा उहाँले यो सबै चाहिँ कोसिस गरिरहनु भएको छ, प्रयास र पहल गरिरहनु भएको छ। त्यसो भएको हुनाले यो जुन हाहाकारको स्थिति, महामारीको कारणले सिर्जना भएको हाहाकारको अवस्था छ, यसलाई मध्यनजर गरेर जस्तो प्रधानमन्त्रीले गार्जियनमा लेख नै लेख्नुभयो, बेलायती पत्रिका, CNN लाई अन्तर्वार्ता दिनुभयो, BBC वर्ल्डसँग पनि उहाँले कुरा गर्नुभएको छ, जनस्तरमा पनि आह्वान गर्नुभएको छ। यो सबै चाहिँ के छ भने अमेरिकासँग, बेलायतसँग, रुससँग, भारतसँग, चीनसँग भ्याक्सिनका निम्ति हामीलाई चाहिने झन्डै 4 करोड डोज भ्याक्सिन चाहिँ कम्तीमा हामीलाई चाहिन्छ भन्ने प्रबन्ध गर्न भने सरकारको ध्यान अब चाहिँ खोपतिर हुन्छ, खोपमा केन्द्रित छ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन दुईटा कुरामा नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित महामारीको सामना गर्न खोपमा, खोपको व्यवस्था गर्न र लोकतन्त्रलाई बलियो बनाउन, लोकतन्त्रलाई जीवन्त बनाउन घोषित मितिमा निर्वाचन गर्न सरकार दुईटा कुरालाई अर्जुन दृष्टिका साथ हेरेर। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रधानमन्त्री केपी शर्मा ओलीका चाहिँ प्रमुख प्रेस सल्लाहकार आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो सूर्य थापा। उहाँसँग हामीले विकसित यो घटनाक्रमसँगै नेकपा एमाले भित्रको विवाद र चाहिँ आउँदो मितिमा चाहिँ तोकिएको जुन चाहिँ चुनाव छ, चुनाव हुने सम्भावना कति छ र आम जनताको स्वास्थ्यसँग केन्द्रित रहेर विशेष गरी कोरोना भ्याक्सिनको चाहिँ सवालमा रहेर सरकारको तयारी के छ लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।